नमस्कार अपराह्न चार बजेको संक्षिप्त खबरमा स्वागत छ म निशान खत्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही यहीजेठ सत्रदेखि बिस गतिसम्म अर्थात् मे एकतिसदेखि जुन तिन तारिकसम्म छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमण गर्ने भएका छन् प्रधानमन्त्री दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ उनीसँगको भ्रमणमा नेपाल सरकारका मन्त्री सचिव र वरिष्ठ अधिकारी सहभागी हुनेछन् भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मु र उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताएका छन् सभापति लामिछानेले दे भ्रष्टाचारहरूलाई देशबाट नलखेटेसम्म आफूहरूले विश्राम नलिने बताएका हुन् आज पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको कार्यक्रममा उनले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्ध पार्टीको अभियान नरोकिने बताएका छन् नागरिकले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उनले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन् नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवालले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताएका छन् उचित आलोचनाले काम गर्न जन उत्साह बढाउने तथा के के समस्या भए सुधार गर्न सकिने भएकाले आफ्नो पार्टी आलोचनाबाट नडराउने उनको तर्क थियो सभापति देवालले प्रजातन्त्रको सुदृढीकरणको काममा एकजुट भएर लाग्नुपर्ने आवश्यकता पनि औँलाएका छन् क्षेत्रीय रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले नेपालगञ्जमा पछिल्लो समयमा रगतको अभाव भएको बताएका छन् नेपालगञ्जका अस्पतालमा बिरामीको चाप बढेको तर अस्पतालका बिरामीलाई दैनिक रूपमा चाकिने रगत उपलब्ध गराउन निकै कठिनाई भइरहेको बताइएको छ नेपालगञ्जमा अचेल रक्तदान सम्बन्धी कार्यक्रम कम मात्रामा हुने गरेकाले पनि रगत अभाव हुन थालेको क्षेत्रीय रक्तसञार केन्द्रले जनाएको छ रक्तसञार केन्द्रमा रगत अभाव नदीन र रगत आवश्यक भएका बिरामीलाई उपलब्ध गराएर जीवनदान गर्न सामाजिक संघ संस्था वा संगठनलाई रक्तदान कार्यक्रम गर्न आग्रह समेत गरिएको छ नेपाल विद्युत प्राधिकरणले भारतमा विद्युत निर्यात सुरु गरेको छ हिउँदयाममा नदीको पानी घटेपछि गएको पुस तिन गतेदेखि बन्द भएको विद्युत निर्यात नदीमा पानीको बहाव बढेपछि हिजोदेखि सुरु भएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिएका छन् हिजो झन्डै छ सय मेगावाट विद्युत भारत पठाइएको उनले बताएका छन् आज प्रसर लाइन जाँचका लागि निर्यात बन्द गरेको र भोलिदेखि पुनः नियमित निर्यात हुने उनले बताएका छन् अमेरिकी रक्षा मन्त्री लोयड जे अस्टेन तृतीयले आगामी भारत भारतसहित चार राष्ट्रको भ्रमण गर्ने भएका छन् अमेरिका र भारतले अमेरिका भारत प्रमुख रक्षा साझेदारीलाई आधुनिकीकरण गर्ने क्रम जारी राख्ने क्रममा अस्टिनले रक्षा मन्त्री राजनाथ सिंह र अन्य नेताहरूसँग भेटवार्ता गर्ने बताइएको छ यो भ्रमणले नयाँ रक्षा नवप्रवर्तन र औद्योगिक सहयोगको पहललाई गति दिने र संयुक्त राज्य अमेरिका र भारतीय सेनाबीच सैन्य परिचालन सहयोगको विस्तार गर्न जारी प्रयासहरूलाई गति दिने बताइएको छ र काठमंडो गुजरात टाइटन्स इंडियन प्रीमियर लीग आईपीएल क्रिकेट को फाइनल में पुगे शुक्रवार राति अहमदाबादमा इन्डियन्सलाई बैसठी रनले हराउँदै गुजरात उपाधि नजिक पुगेको हो गुजरातले दिएको दुई सय चौतिस रनको विशाल लक्ष्य पछ्याएको मुम्बई दस बल बाँकी छँदै एक सय एकहत्तर रन बनाउँदा अल आउट भयो गुजरातले अब उपाधिका लागि आइतबार चेन्नई सुपर किङ्ससँग खेल्नेछ पछिल्लो वर्ष पहिलो पटक आइपिएल खेलको गुजरातले पहिलो वर्ष नै उपाधि जितेको थियो हवस् त संक्षिप्त खबर सकियो यसपछि साँझ छ बजे थप खबर लिएर उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते